प्रभुको वचनबाट सुन्दै थियौँ। विश्वासको लडाई अथवा हाम्रो लडाई चाहिँ कसैले मुक्का हान्यो भने त्यसको प्रतिवाद गर्ने होइन, सही दिने भन्दै हुन्थ्यो। अनि सहनु पनि हाम्रो ठुलो लडाई रहेछ हो। त्यसर्थ हामीले विगतको समयदेखि हामीले यो वचनहरूबाट पनि प्रशस्त मात्रामा सुनिरहेका छौँ। जुन दोस्रो तिमोथी 2:12 पढ्दै गयौँ, यो चाहिँ हाम्रो मण्डलीलाई दिएको प्रतिज्ञा वचन यो सालको। र यहाँबाट धेरै कुरा तपाईँहरूले विगतको दिनमा प्रभु दासबाट सुनिसक्नु भएको छ र आज मलाई पनि यहीँबाट अलिकति केही कुरा अनि आजकै प्रतिज्ञा जुन अथवा क्यालेन्डर भर्सबाट हेर्दाखेरि यहीँबाट थोरै केही कुरा जुल्याउनु पऱ्यो, भन्नु पऱ्यो भन्ने अगुवाई भएर चाहिँ म पनि कमजोरीमा नि आएको छु। र हामीले दोस्रो तिमोथी 2:12 दुःखको विषय उठाएको छ भने यता पहिलो तिमोथी 6:12 विश्वासको लडाई भनेको छ हो। विशेष कुरा यहाँ आयो विश्वास अनि प्लस दुःख। तपाईँ र म विश्वासी भइसकेका हौँ, विश्वास गर्ने भइसकेका हौँ। यति धेरै विश्वास छ तपाईँ र मलाई, किनभने यति अन्धविश्वास छैन नि। तपाईँ र म पक्कै पूर्ण विश्वासले सङ्गति गरेका छौँ। यदि त्यस्तो अर्धविश्वास अन्धविश्वास विश्वासै नभए त प्रभु भोज लिँदाहुँदी हामीले अन्धविश्वासीलाई त्यो सामान्य एउटा मैदाबाट पकाएको रोटी अनि सामान्य त्यो बाहिरबाट लिएको अङ्गुरको जुस नै। तर तपाईँले मलाई कति ठुलो विश्वास कि साँच्चै एउटा विश्वासको आँखाले हेर्दा प्रभुलाई मनन गरेर हेर्दा प्रभुको शरीर हो, प्रभुको रगत हो भन्ने कुरा कति ठुलो विश्वास लिएको छु नि त। यति धेरै विश्वास लिएर अडिक रहेर यति ठुलो थाँती राखेर सङ्गति गर्ने प्रभुको जहनहरू हाल्यो। त्यसर्थ विश्वासी भइसकेपछि दुःख उठाउन सक्नुपर्छ। तपाईँहरू मैले के दुःख गरेका छौँ, कस्तो प्रकारको दुःख गरेका छौँ, कुन प्रकारको दुःख गरेका छौँ विगतको समयमा हेर्ने हो भने र अहिले पनि हेर्दै जाने हो भने हामी सारा मान्छेले त्यति खासै दुःख उठाउन चाहँदैन। र सानोतिनो कुरामा पनि घरतिर हेर्ने हो भने धेरै ठाउँमा अहिले पनि एउटा मायालु श्रीमान, दयालु श्रीमान, बुझाकी श्रीमान छ भने घरमा दिदीबहिनीलाई, आमा बुहारीलाई, भाउजूलाई सहयोग गर्छ, बहिनीलाई सहयोग गर्छ, दिदीहरूलाई सहयोग गर्छ। उसले अबुझ छ भने उसले एकलग काम गरिसकेपछि पुग्यो। दिनभरि काम गर्नु दुवैजना नारीहरू गएको हुन्छ। अनि जब घर आइसकेपछि नुहाइ गरिसकेपछि अब जस्तै दिदीबहिनी छोरी मान्छेको अनगिन्ती कामहरू हुन्छ। छोरा मान्छे नुहाइ गऱ्यो, भयो, हावा खानु गयो, घुम्नु गयो, गफ गर्नु गयो, यस्तै प्रकार छ। तर त्यहाँ मार्ग त परिरहेको छ। दिदीबहिनीको नि त घरमा आमा, श्रीमती, बुहारी जो भए तापनि उनको त मेलोपातबाट आएको होइन। हामी त्यस्तो संस्कारबाट, त्यस्तो परम्पराबाट पनि अलग हुनुपर्छ। किनभने तपाईँ र मैले विश्वास गरेका छौँ अनि दुःख बुझेका छौँ। ताकि मेरो श्रीमती ड्युटीबाट आउँदाखेरि बिचराले के खान्छ होला, म काममा छुइनँ भने त्यो चाह ममा हुनु पऱ्यो। मेरो आमा यत्रो घाँस बोकेर आउनुभयो, मैले उहाँलाई खाना बनाइदिनुपर्छ भन्ने चाहमा तपाईँले मेरो चाह हुनु पऱ्यो। पाहाडमा हुर्केको जन्मेको मान्छे छौँ, ताकि हाम्रो घरमा कुक छैन, बनाइदिने भान्साघर छैन। तर मलाई ढिँडो पकाउनु आउँदैन, मलाई गुन्द्रुक खानु आउँदैन, मलाई भात पकाउनु आउँदैन भन्छौँ भने हामी सबै अल्छी। किनकि तपाईँले पनि त्यो कामै गरेको छैन। एउटा लाटाले समेत पनि एउटा सानो सेतो भात पकाउनु आउँछ अनि एउटा ढिँडो गुन्द्रुक बनाउनु आउँछ, घरमा चलेको चल्तीको तरकारीहरू बनाउनु आउँछ। तर अझसम्म तपाईँ कसैले छोरा मान्छे भएर पनि घरको काम, घरको धन्दा गर्न आउँदैन भने हामी विश्वासी होइनौँ, हामी मेहनती होइनौँ, हामी परिसानिक होइनौँ, हामी अथवा दुःख बुझेको होइन। किनभने जस्तो चल्दै आएको थियो त्यो रीतिलाई, त्यो परम्परालाई, त्यो संस्कारलाई, त्यो माध्यमलाई, त्यो बाटोलाई छोडेका छैन। तर हामी सबै छोड्नुपर्छ, दुःख बुझ्नुपर्छ। दुःख बुझ्नु भनेको सानो सानो कुरा मात्रै। त्यो आमाको खुट्टा भाँच्यो अनि आइया अथवा त्यति बेला मात्रै दुःख बुझ्ने तपाईँले मेरो आँखा त्यति बेला मात्रै जाने होइन। सानो सानो व्यवहारबाट पनि तपाईँ र मैले दुःख उठाएको हुनुपर्छ। अनि मण्डलीमा हुँदा होस् चाहे जस्तै हुँदा होस् म आएर वचन दिन्छु। वचन बाइबलले तपाईँ र मलाई धेरैजनाको बाटो बनाएको हुन्छ। किनभने परमेश्वरको दासहरूले
वचन धेरै दिनुभएको हुन्छ, हामीले बुझेको हुन्छौँ, सुनेको हुन्छौँ, यस्तो रहेछ भनेर त्यो वचन हाम्रो जीवनमा लागू गर्छौँ अथवा सुन्छौँ, थाहा गर्छौँ। तर आएर यहाँ वचन दियो अनि मेरो जीवनमा मैले उतारिनँ भने त्यो मेरो वचनले कहिले पनि काम गर्दैन। अघि नै यहाँ प्रभुको दासले भन्दै हुनुहुन्थ्यो कि त असल कुरा, पवित्र मिठो कुरा, चोखो कुरा, बहुमूल्य कुरा नै कसै भाइलाई दिँदैछ भने उसको हात गन्दा छ, मैलो छ भने त्यो भाइले खानु इन्कार गर्छै गर्छ। किनभने खानेकुरा त मिठो छ तर उसले गन्धले छ, त्यो गन्धले गर्दा ऊ भोकै भए तपाईँले खानु इन्कार गर्छ भने त्यही हो। म चाहिँ अशुद्ध छु, अपवित्र छु अथवा सहयोगी छैन, दुःख बुझेको छुइनँ, विश्वासी भएर हिँडेको छुइनँ भने विश्वासको कुरा, विश्वासको नारा, सहयोगको कुरा, चेतनाको कुरा गरेर बेकार छ होइन। पहिला त मैले उठाउनु पऱ्यो। भन्दा हुँदी यहाँ घरको सबैभन्दा पहिलो विश्वासीहरू एक त त्यो जातको, त्यो थरको, त्यो समाजको, त्यो घरैको पहिलो विश्वासी हो मेरो परिवार। त्यस पछाडि यहाँ कतिजना तपाईँहरू घरको पहिलो विश्वासी हुनुहुन्छ, सबै नाम लिँदा हुँदी यहाँ मलाई गवाई सुन्दा हुँदी तपाईँहरूलाई बुझ्दा हुँदी धेरैजना यहाँ घरको पहिलो विश्वासी हुनुहुन्छ। तपाईँलाई तपाईँको परिवारले, बाबा होस् चाहे आमा होस्, विश्वासको आधारमा नयाँ जन्म पाएको, पछि आएको तपाईँको भाइ बहिनी, तपाईँको विश्वासको एउटा पहिलो बालक हो। उहाँहरूले के सिक्दैछ तपाईँबाट पाए, मबाट मेरो घरको विश्वासीले के सिक्दैछ? किनभने मूल मुख्य त म हो, जब त म हो, मबाट के सिक्दैछ? मैले घरमा म चाहिँ अगाडि विश्वासी भएर विश्वासमा आइसकेपछि फेरि मलाई त्यही मैलेद्वारा चाहिँ प्रभुले जन्म भएको मलाई बच्चाले अथवा मेरो भाइले अथवा मेरो सानो बालकले मलाई सिकायो भने कस्तो दुःख लाग्दो कुरा। त्यसर्थ मेरो सेकी उसले गर्न सक्ने क्षमता मैले बोकेको हुनुपर्छ, ममा देखेको हुनुपर्छ। त्यसर्थ हामी विश्वासी भइसकेपछि बडो मेहनती हो नि त वास्तवमा, पौरखी हो, सहन दुःख बोक्ने, परिश्रम गर्ने र सधैँ सचेत रहनु हो, एकदम आनन्दित हुनु भनेको हामीलाई सचेत रहनु भनेको त्यो लाटाले पापा हेरेर प्रभुको आगमन आउँछ भन्दै त्यो कोरिएर हेर्नु भनेको होइन। सबै कुरा गर्नु सक्नु हो। तपाईँ र म त्यो अल्छे भएर कुनामा बसी गएर म त ठिक छु, प्रभुका बाटो हिँडिरहेको छु, प्रतीक्षा गरिरहन्छु भनेर मात्रै कुनामा बसिरह्यो भने त्यो के लाभदायक? भरिआएको कुराहरू सहेर जानु, गरेर जानु, सबैलाई खुसी दिनु, मानिलिनु तपाईँले मेरो कर्तव्य हो। त्यही हो विश्वासको काम हो होइन। अनि त्यहाँ याकुबको पुस्तकबाट हामी त्यो कुरा नजाउँ। काम बिनाको शरीर बिना आत्मा चाहिँ के अरे शरीर, आत्मा चाहिँ शरीर बिना मरेको हुन्छ र हाम्रो विश्वास पनि काम बिना मरेको हुन्छ, मृत्युको संज्ञा दिएको छ। तपाईँ र मैले विश्वास गरेर मात्रै जितादी छैन। त्यसर्थ तपाईँ र म मेहनती परिश्रमी हो भने, तपाईँ र म जागो रहेको भने, जागरण भनेको ननिदाउनु मात्रै होइन नि, वास्तवमा एकदम प्रफुल्लित जीवन लिएर सबै कामहरू गरेर सबै सिद्धाउनु, सबै कुरामा ठिकठाक हुनु, सबै कुराहरू अल्छीबाट जागरण भनेको अल्छी नगर्नु। अनि तपाईँ र म विश्वासी भइसकेपछि मैले मजाले लाएँ, हेर्दा राम्रो छ, राम्रो तरिकाले मैले खाएको छु, लागेको छु, हिँडेको छु, हेर्दा राम्रो छ। तर मेरो घर आउनुभयो अनि मेरो घरमा कसिङ्गै घिनलाग्दो किचनहरू फराइदिनु भयो। त्यसको अर्थ हुन्छ संसारको साथीहरूसँग कति सङ्गत गर्नु परेको छ कम्पनीमा बस्दाखेरि पहिला, अहिले बाहिर बसेको कारणले खासै त्यस्तो सङ्गत छैन। अब पहिला सुरुमा सानो पोजिसन हुँदाखेरि अब एउटै रुममा दुईजना, कहिले तिनजना पनि बस्नुपर्ने स्थितिहरू थियो। तर अझै 5 स्टार होटलहरूले त राम्रो चेक गर्छ र राम्रोसँगै बस्नुपर्ने हुन्छ। अझै त्यो 4 स्टार होटलको लेभलहरूले खासै एकोमोडेट अथवा त्यहाँबाट एचआरले चेक गर्दैन। अनि संसारको व्यक्तिहरू जुन चाहिँ चुरोट खान्छ, जुन खैनी खान्छ, उनीहरू कस्तो राम्रो फेसन लिएर चाहिँ बाहिर जान्छ, बाल पालेको हुन्छ, रङ्गाको हुन्छ, हेर्दाखेरि हो कस्तो मान्छेले हो चटक्टो। अब संसारको मान्छेले संसारलाई हेर्दा धमक्क भरिदिएको हुन्छ, भित्र गयो भने त्यहाँ स्ट्रेटतिर चुरोटै चुरो, कहिल्यै त्यो के अरे कपडा पनि राम्रो गरी धोएको हुँदैन, भित्र गयो भने यस्तो गन्ध हुन्छ, यस्तो फोहोर हुन्छ, खरनी हुन्छ। कति झडम परेको छ पहिला मेरो त्यस्तो हुँदाखेरि, साथीहरू हुँदाखेरि फ्ल्याटमा पनि त्यस्तो हुन्छ भन्नाले बाहिर रूप देखाएर भित्री खोपहरू देखाउनु तपाईँ र मलाई सुहाउँदैन। त्यसर्थ पहिला भित्री कुराहरू पनि अझ यो अरबिक देशमा तपाईँहरू बस्नुभएको छ, एउटा उदाहरण मैले देखेको कुरा। अरबिक घरहरू बाहिरबाट हेर्दा साह्रै घिनलाग्दो देख्छ, कस्तो कलर पनि हाम्रो नेपालमा त्यस्तो असौजिलो कलरहरू, घरको बनावट पनि राम्रो हुँदैन हो, घिनलाग्दो हुन्छ। तर भित्र पस्यो भने यस्तो सजी सजावट हुन्छ, यस्तो राम्रो हुन्छ कि तपाईँ नै दम पर्नुहुन्छ। कहिलेकाहीँ हामी ठुला ठुला
अरबिकहरू अथवा रोयल फ्यामिलीकोमा एम्बेसडरहरू अथवा अरबिकको एउटा भनौँ न मन्त्रीहरूको घरतिर त्यस्तै ठुला ठुला यहाँको व्यक्तिहरू नाम चलेको बिजनेसम्यानको घरतिर पनि आउटसाइड क्याटरिङ हुँदाखेरि जानुपर्छ। उनीहरूको किचनमा जाँदाखेरि ताकि त्यो 5 स्टार होटलमा त्यस्तो सजिलो सजावट हुँदैन, त्यहाँ घरहरू यस्तो सजावट हुन्छ, ठुलो ठुलो घरको मान्छेको भित्र त्यस्तै किसिमको त्यो सबै स्विमिङ पुलहरूदेखि लिएर सबै सजावट हुन्छ, तर बाहिर हेर्दा केही पनि देख्दैन हो, नराम्रो अथवा घिनलाग्दो पुरानो जस्तो देख्छ। तपाईँ त्यो साइडतिर हेर्दै हुनुहुन्छ होला, तपाईँ गार्डन देख्नुहुन्छ कहिलेकाहीँ, सबै गार्डनले भरियालीको फुलहरू फुलिरहेको अथवा सुपारीहरू त्यहाँ सबै बगैँचाहरू देख्नुहुन्छ, तर घर चाहिँ कुचुक्क देख्नुहुन्छ। तर ठुलो एरिया छ भने त्यो मन्त्रीहरूको घरहरू, राजाको घरहरू, राजाले यहाँ ठुला ठुला 6-7 तले बिल्डिङमा बस्दैन, उनीहरू 1 तलामा बसेको हुन्छ, तल एकदम सेफ्टीमा बसेको हुन्छ। भित्र गयो भने हामीलाई यस्तो अचम्म लाग्छ हो। तर त्यही मान्छेहरू हेर्दा चाहिँ बाहिर नराम्रो, भित्र चाहिँ सजिलो सजावट गरेको छ, तर त्यही मान्छे यति अल्छे हुन्छ हो। यहाँको मान्छेले नुहाउनु समेत अल्छी गर्छ। त्यही भएर त यहाँ कति छोरी मान्छे दिदीबहिनीले काम गर्नुहुन्छ पार्लरमा, स्टिम बाथ भन्छ, उनीहरू 1 हप्तामा आउँछ नुहाउनु, उनीहरूको मैलो समेत निकाल्नु अल्छी गर्छ उनीहरूले। त्यो भित्र पुरै अरूको घरमा चाहिँ के गरिरहेको हुन्छ, खाएको हुन्छ, पकाउने पनि त्यही हुन्छ, साग पनि त्यही हुन्छ, कपडा धुने पनि त्यही हुन्छ। अनि उनीहरूको मैलो यस्तो निक्लिन्छ भन्छ हो। अब सबै अब मेरै श्रीमती पनि सलुनमा काम गरेको कारणले उनीहरूले आफ्नो जिउको सफाइ पनि गर्नु सक्दैन। अनि यो मेडिकेयर पेडिकेयर भन्छ नङहरू यहाँदेखि लिएर त्यो अब तपाईँले डेली साफ गऱ्यो भने त्यो मैलो पर्दैन, तर साफ गर्नु भएन भने पाहाडतिर हामी पहिला गर्दाखेरि अब डेली नुहाउने कुरा हुँदैन, चिसो हुँदाखेरि हो। अब त्यस्तो खेती कमाइ गर्नुपर्ने, अब तपाईँले अझै पनि कति देख्नु भएको छ, सहर बजार जस्तो घरै सफा हुन्छ, नानीहरू घोडामा यत्रो भेको त जस्तो छाला हुन्छ, त्यो साफ नगरे कता कता पर्दै गएको। त्यस्तै यहाँको मान्छेहरूको कुबेतीहरू कस्तो धनी धनी त्यस्तो ठुल्ठुलो कारमा हिँड्छ, खुट्टाहरू फुटिरहेको हुन्छ, थक्ला थक्ला परेको हुन्छ। डेली बिस्तारै बिस्तारै त्यो नमाडेकोले नभोटेकोले सफा नगरेकोले त्यो के गर्दै गएको त, खाँदिँदै गएको, थपिँदै गएको। अनि यहाँको त्यो छोरी मान्छेहरू त्यस्तो हुन्छ, आफैले आफैलाई पनि अब बाहिरी रूप चाहिँ देखाएर पुरा कस्तो हुन्छ, तर आफ्नो शरीरलाई पनि उनीहरूले के गर्नु सकेको हुँदैन, सफा गर्नु सकेको हुँदैन। अनि त्यस्तो देखावटी काम, देखावटी कार्य गरिदिएको हुन्छ। तर हामी चाहिँ शरीरमा होस्, आत्मा होस्, घर बाहिर होस्, भित्र होस्, सफासँग बस्ने हो, एकदम हेर्दा राम्रो सुजाजित भएको हुनुपर्छ। म मेरो घरमा आउँदाखेरि तपाईँ कस्तो विश्वासी चाहिँ एकदम सफा बस्नुपर्छ है, राम्रो गरी बस्नुपर्छ, किनभने हामी त त्यत्तिकै परमेश्वरले शरीर समेत पनि धोइदिनु भएको, सफा बनाइदिनु, पवित्र बनाउनु भएको। अनि हाम्रो पुरा भित्री शरीर त झन् प्रभुले आफ्नै स्वरमा राख्नुभएको छ भने उहाँको धार्मिकता पोषक उद्धारको वस्त्रहरूले लगाइदिनु भएको छ। अनि सेतो त्यो प्रकाशको पुस्तकमा सेतो पहिरनले हो हामीले त्यो रखवाली गर्नुपर्ने छ भन्नाले तपाईँले मेरो लुवाई खुवाइले हो नि त। अब म चाहिँ यहाँको कुरा गरिरहेको छु, मेरो घरमा आउँदाखेरि त्यस्तै बासी बात लडिरहेको, सङ्गले कुदिरहेको, उल्स परिरहेको, बेड हेर्दाखेरि कहिलेदेखि नधोएको देख्नुभयो त यो मान्छे दास त साह्रै खतम रहेछ, उदाहरण भन्दा हुँदैन नि। मैले भन्दैछु भने मेरो घर आउँदाखेरि साँच्चै भनेको जस्तो हुनु पऱ्यो, अनि कस्तो आउँछ। अनि यो मुखले चाहिँ अरूको कुरा गर्ने, व्यवहारमा अर्को कुरा। अब सरसफाइ कतिको गरेका छौँ हो, कतिको तपाईँहरूमा घरमा चाहिँ एउटा राम्रो सजी सजावट गरेको छ, त्यहीबाट पनि प्रमाणित हुन्छ। म जाँगरी लौकी होइन, जागो रहेको छु विषय कुराले मात्रै चाहिँ जाग गर्ने कुरा गरेँ। घरमा चाहिँ तिमीलाई सुतेको छ, भोक लाग्दा बुढीले पकाओस्, आमाले पकाओस्, उता बहिनीले पकाओस् भनेर चाहिँ मालिक भएर बसेको छु भने बच्चाले काम दिँदैन। मेरो विश्वासको काम छैन, मैले दुःख उठाउनु चाहदिनँ, तर तपाईँहरू मैले दुःख उठाउनुपर्छ। छोरी मान्छेको मात्रै आश गर्नु हुँदैन। मेरो आमालाई, मेरो भाउजूलाई, मेरो श्रीमतीलाई दुःख भला भन्ने पीडामा जबसम्म जाँदैनौँ तबसम्म ख्रिस्टलाई पहिले कान्छ। बिचरालाई कति दुःख हुन्छ। हेर्ने हो भने डबल तिर्बल काम गरेको हुन्छ घरको दिदीबहिनी, नानी सम्हाल्नु परेको छ, कपडा धोइदिनु परेको छ। मेरो घरमा जे पनि मेरो बुवाले मेरो आमाको कपडा धोइदिएन, तर आमाले धुनु पर्थ्यो। तर आमा बिमार भइसकेपछि बाध्य भएर धुनुपर्छ। त्यो के भयो त, बाध्यताले भयो नि त, माया र प्रेमले सब उस्तै तरिकाले त लिएन नि त। मेरो दाइले पनि, तर अब भिडियो हेर्दाखेरि चाहिँ अब त्यस्तो अन्यथा नहो, खासै अब श्रीमतीको कपडा अथवा घरको कपडा धोएर चाहिँ सफा राखेर बस्नु भन्ने हुँदैन, किनभने त्यो परम्पराले आयो। तर भाउजूहरूले नै धोइदिनुहुन्छ हो।
तर त्यो भन्नु खोजेको होइन। घरको कुराहरू पनि यहाँ बाइबलमा वचनमा अथवा यहाँ खडा भएर मण्डलीमा ल्याउनुपर्छ। के भाउजूले नै दाइको कपडा धोइदिनु भन्ने हो त? त्यहाँ बराबर रह्यो त? दुःख बुझ्यो त? बुझेन नि। हो भने बिचरा मेरो श्रीमती कामबाट आएको छ, बिचरा ऊ धुनु गाह्रो परिरहेको छ, यस्तो गाह्रो छ भनेर उसले सहाएर धोइदियो भने कति त्यहाँ मिठास देखियो। हो यस्तो दुःख चाहिँ तपाईँ र मैले घरबाट बुझ्नुपर्छ, मबाट बुझ्नुपर्छ। वास्तवमा म को हो मैले पहिल्यैदेखि भनेको छु, मैले के गर्दैछु र म कस्तो, मेरो परिचय कस्तो क्रिस्मा छ भन्ने कुरा जबसम्म तपाईँलाई मैले राम्रो पहिचान क्रिस्मा दिँदैनौँ तबसम्म तपाईँले मैले विश्वासको आधारमा गरेका सेवाकाहरू कामहरू जति नै पनि आएर औँला ठहराएर होस्, चाहे जस्तै तरिकाले शिर ठहराएर जति नै बकबक गरे तापनि अथवा मिठो वचनहरू दिए पनि अर्थ एकदमै काम गरे। त्यसर्थ तपाईँ र म घरबाट एउटा उदाहरण बन्नुपर्छ, मण्डलीमा एउटा उदाहरण बन्नुपर्छ, समाजमा एउटा उदाहरण बन्नुपर्छ। तपाईँ र मेरो नाम बिग्रेको हुँदैन, तपाईँ र मेरो नाम कुहेको हुँदैन, छि भनेको हुँदैन क्या। वास्तवमा मान्छेलाई कसले रिस हुँदैन, कसले चित्त बुझ्दैन, कसलाई भनेको मन हुँदैन, कसलाई दुःख गर्नु मन लाग्छ अथवा भएदेखि सुकै सुख मनाउनु पर्ने हुन्छ नि त। तर परिस्थिति अनुसार जुट्नु सक्नु, परिस्थिति अनुसार आफ्नो जीवनलाई तपाईँ र मैले चाहिँ त्यो मिलाएर लानु चाहिँ सक्नुपर्छ। त्यही यो दुःख वास्तव हो। त्यसर्थ विश्वासको असल लडाइँ लड। हामीले यो पहिलो तिमोथी 6:12 पढेर गयौँ। अनि अघि नै लडाइँ भनेको के रहेछ? लडाइँ भनेको नानी लिनु भन्दै हुन्थ्यो प्रभु दासले। लडाइँ कुरा गर्दा त तपाईँ र म यहाँ चाहिँ निरोगी हो। वास्तवमा सबै कुराबाट वञ्चित गरेर पौष्टिक कुराहरू एकदम प्रोटिन हुने अथवा के भन्यो एउटा राम्रो असल कुराहरू मात्रै यहाँ हामीले खान्छौँ। वचन पनि त्यही खान्छौँ, आत्मिक कुराहरू पनि त्यही खान्छौँ। अब शरीरको भोजनहरू पनि स्वच्छ असल राम्रो नै खान्छौँ। त्यस्तो शरीरलाई खिया बनाउने, शरीरलाई धुजा बनाउने, शरीरलाई त्यो शान्ति गर्ने, रक्सी जाँच चुरोट खैनी, यस्तो नाना प्रकारको कुराहरू हामी खाँदैनौँ नि त। जे खान्छौँ सफा शुद्ध खान्छौँ अनि हामी त्यत्तिकै पनि निरोगी भयो कि हष्टपुष्ट भयो। तर हाम्रो लडाइँ भएपछि यहाँ खायो, यो वचनले पनि तृप्त भयो, टन्न भयो, अथवा शरीरमा पनि मजाको खानेकुरा खायो, सफा खायो, अथवा एउटा शुद्ध खायो, अनि झगडा गर्ने पर्ने ठाउँमा ल जाउँ झगडा गरौँ, कसैले न्यु खोज्यो भने जाउँ नि यहाँबाट कफनमा हुद्द गएर झगडा गरौँ, त्यसले न्यु खोज्दैछ त्यसलाई हानिहालौँ भनेर जाने हो होइन। हाम्रो त्यो झगडा त्यो होइन हो। विगतमा झगडा गर्नु पर्दाखेरि हो एकदम हामीलाई त्यो संसारमा तपाईँहरूले कति कस्तो झगडा गर्नु भएको छ। झगडा गर्नु भनिसकेपछि एकदम मान्छेलाई मन लाग्छ, त्यो लोज ग्याङ फाइट जाउँ गाउँघरमा त्यस्तो झगडा हुँदाखेरि। तर त्यस्तो झगडाको स्थिति सिर्जना भइहाल्यो, कसैले केही भनिदिइहाल्यो, भाइलाई कुटिहाल्यो भने अथवा मेरो चाहिँ छोराहरूलाई कुटिहाल्यो भने गएर चाहिँ क्षमा दिनु, माफ गर्नु, सही दिनु चाहिँ तपाईँहरूको युद्ध हो। विगतमा एकदम ठुलो केस भएको छ हो। हाम्रो त फेरि सन्तान कस्तो भने घरमा भाइलाई कुटेको छ अथवा छोरालाई हेडसरले कुट्यो भने बाबाले गएर स्कुलमा हेडसर नै कुटिहाल्ने, त्यस्तो उसबाट। अनि धेरैजना रेस्टिकट पनि भएको छ मेरो दाजुहरू, मेरो भाइ पनि रेस्टिकट भएको छ, दिपाको छोरा, मेरो काकाको छोरा पनि रेस्टिकट नै भएको छ। किनभने अब काकाहरूले बाबाले कुटिहाल्ने त। मलाई पनि एकताल एउटा गाउँको तामाङ भन्ने दाइले कुटिहाल्ने न्यु गर्दै गर्दै बाबा घरमा थिएन, म रुँदै आइमै अब 15-20 मिनट लाग्थ्यो। रुँदै गर्दा रहेको बाबा हुनुहुन्थ्यो, काकाले सुन्नु, मेरो कान्छा काका त गएर ड्याम्की पिटिहाल्नु हो। अनि उसको छोरालाई मावि क्लासमा कुटेछ, अब जाँदाखेरि 1.5 घन्टा लाग्छ। छोरा कुटेको रिसमा अब छोरा हिजो कुटेको, अब छोरा आइसक्यो, मलाई सरले कुट्यो, अब भोलि जानु छ, भोलिसम्म त्यस्तो रिस। उहाँ गएर अब सर त्यो माविको हेड सर स्कुलमा गएर कुट्ने भने चाहिँ कस्तो होला? अनि पढ्नु पाउँछौँ हामीले? पाउँदैनौँ नि हो। झगडा, संसारको झगडा चाहिँ त्यस्तो हुन्छ हो। झगडा भनेको त्यस्तो हुन्छ। मेरो भाइलाई स्कुलमा एउटा आउँदै गर्दाखेरि काका पर्नेले, गाउँकै काका पर्नेले कुटिहालेछ। बाबा चाहिँ त्यो गाउँको, मेरो बाबा गाउँको, म पहिले तपाईँहरूलाई भनिरहेको छु, त्यो गाउँको मेरो बाबा चाहिँ दादा हो, एकदम डन हो। झगडामा भनिसकेपछि फलाना भनिसकेपछि त्यो एरिया गाविस कोही पनि नसुने। 3-4 जना त जस्तै आए पनि उसले फाँड्ने कि मेरो बाबाले, मैले आँखले देखेको छ। हामी ठुलो होइनथ्यो, पुलिसहरूले पक्रेर लगिराख्नुहुन्थ्यो। अनि झगडा गर्दाखेरि उसको श्रीमानसँग झगडा गर्दा श्रीमान भाइको भने श्रीमान नपाउँदाखेरि श्रीमती कुटेर ढुट्टो बनाउनु, त्यस्तो रिस आयो मेरो बाबाहरू हो। ढुट्टो जो पाए त्यही। श्रीमती कुट्नु नपाउँदा जुन घर छ घर ढुट्टो काटेर, कुखुराको लडाएर, घरको दलनहरू काटेर, जे भेटेको छ त्यो लाउरेको घरहरूको त्यो मूर्तिहरूदेखि लिएर जे पाए कि कस्तो रिस होला त। झगडा संसारको त्यस्तो हुन्छ होइन। अनि मेरो भाइलाई कुटिहालेछ, रुँदै आयो,
बाबुरामा घरमा थिएँ, मैले स्कुल छोडिसकेको थिएँ। 9 क्लास पढेको, मैले पनि धेरै पढेको छु पढ्नु त। 9 क्लास पढ्दा पढ्दै मैले छोडिसकेको स्कुल। त्यति बेला म पनि तन्नेरी भइसकेको थिएँ, 16-17 वर्षको। भाउ त्यति बेला मेरो उमेरको 40, 42, 44 वर्षतिर हुनुहुन्थ्यो। तर त्यति 40-45 वर्ष हुँदा पनि त्यो गाउँको मान्छेहरूले मेरो बाबालाई 2-3 जनाले पनि आँट्नुहुन्थ्यो, यस्तो डर। ताकि त्यो अब त्यस्तो भन्दा अन्यथा नलिनुहोस् है, किनभने कुराले कुरा आयो। त्यो 2-4 वर्षको गोरुहरू लडेर भिरबाट झर्दाखेरि त्यस्तो फलाबाट काँधमा हालेर उठाएर हिँड्ने मेरो बाबा। त्यो ओखरहरू, पाहाडको ओखरहरू टोकेर फुटाइदिनु सक्छ त्यस्तो पावर। त्यो लप्सीको दानहरू त्यति टोकेर पनि किचाइदिने, त्यो तमासा देखाउँदा तरुनीहरूलाई अरे हो। त्यस्तो खतरा भन्नाले एकदम मेरो बाबा भनिसकेपछि त्यस्तो झगडै हुनुहुन्थ्यो। अनि हामीलाई झगडै गर्नुपर्छ। स्कुलबाट कुटाइ खाएर आयो भने हामीले घरमा कुटाइ खाने, कुटेर आयो भने ठिक छ, केही छैन, मुद्दा लडौँ, केही छैन। मेरो बाजे पनि त्यस्तै हुनुहुन्थ्यो, हामीलाई त्यस्तै संस्कारबाट सिकायो। त्यस्तो ठाउँबाट मलाई प्रभुले चुन्नुभयो। र पुऱ्याउँदै थिएँ, मेरो भाइलाई कुटेछ। अनि त्यो चाहिँ 18-19 वर्षको थियो। अनि एकजना निनी भन्नेले चाहिँ नजा है, हेर है त्यो श्यामनाथ चाहिँ रुँदै गएको छ, त्यो डडाहारे साइलाले टिकाराम दाजुले तँलाई गर्छ भनेर। त्यसले मलाई के गर्छ त भनेर चाहिँ उ गरेछ, आएछ त्यही बाटो। फेरि बाबुले चाहिँ त्यो आउँदैछ स्कुलबाट भन्ने थाहा भएपछि हाम्रो घर चाहिँ गौडामा। अनि 2टा बाटो थियो, उताको चोर बाटो थियो, तँ उता जा, म यहाँ बस्छु भन्ने। म चाहिँ गएँ, म चाहिँ यहाँ यस्तो भयो, अब घरमा काका पर्ने, आयो भने चाहिँ भेटिनँ भनेर पठाइदिन्छु भनेर दौ गरेर चाहिँ मैले त्यही मनमा काका आयो भने पनि अब गएर झगडा गर्नु भएन, पठाइदिन्छु भनेर चाहिँ म गएको। त्यो बलले मातेको त बाउ जता थियो त्यतैपट्टिबाट आएछ होइन। आम्मा बाउले पकाएर कुर्ता कुद्नु थाल्यो अरे। म उहाँबाट सुन्दा त झगडा बाउ कहिले पकाएको आम्मा यस्तो झगडा भएन। त्यहाँदेखि लिएर केसदेखि लिएर यस्तो ठुलो त्यो कुरा गर्दा धेरै छ, कहानी धेरै छ। हो त्यस्तो झगडा भनेको चाहिँ क्षमा दिनु नसक्ने, सहनु नसक्ने त्यस्तो स्थिति सिर्जना हुन्छ। तर तपाईँहरूमा परियाको खण्डमा पनि मानिनुपर्छ। हाम्रो जीवनमा खटपट हुन्छ, हाम्रो जीवनमा ततममा हुनसक्छ, किनभने सबैले सिद्धतामा काम गर्न सक्दैन, भने जस्तो काम गर्न सक्दैन। त्यही कारणले श्रीमतीले रिस उठ्नु स्वाभाविक हो, श्रीमानलाई रिस उठ्नु स्वाभाविक हो, हामी शरीरमा छौँ। तर पनि श्रीमानले केही गाली गरिहाल्यो भने मानि नलिएर एउटा शब्द भनेर 3टा शब्द भएर चाहिँ श्रीमती चाहिँ ठुलो कुरा गरेर आयो अथवा श्रीमान ठुलो कुरा गरेर आयो भने त्यहाँ खोइ त तपाईँहरू मेरो सहनशील हो। घरैमा त छैन सहनशील, तर संसारले चाहिँ मुख हान्दा थोरै हामी गाला थाप्न सक्छौँ। आफ्नो श्रीमतीलाई त सहन सकेका छैन, आफ्नो श्रीमानलाई त सहन सकेका छैन। यो कुराबाट सुजाजित भएको विश्वासी हो तपाईँहरू हो। अनि जोसुकैले जे भन्नु सहनु सक्नु चाहिँ तपाईँहरू मेरो कति ठोकरहरू आउँछ भनेको छ, मानिलिनु। हाम्रो त्यो सोच र सङ्कल्प चाहिँ त्यो हुनुपर्छ। तर कति कुराहरू व्यवहारमा नउतार्नु है, मैले त्यो गर्नुपर्छ नि हो भन्ने जबसम्म सङ्कल्प राख्दैनौँ तबसम्म तपाईँहरूमा असल विश्वासीको लडाइँमा लडेका छैन, असल लडाइँ लडिरहेका छैनौँ। जबसम्म विश्वासी भएर असल लडाइँ लड्दैनौँ तबसम्म हामी अनन्त जीवन पाउँदैनौँ। त्यो असल लडाइँ भनेको त्यो अघिको हाम्रो संसारमा भएको लडाइँ होइन। यस्तो घमण्ड मूर्खता आउँछ हो। मलाई माओवादीले 2 ताल कारवाही गरेको छ। एक ताल पाहाडबाट भाग्दै गर्दा पक्रेर 3 बजे भागेको, त्यो मरा झन् 2 बजे नै गौडा ढुकेर बसिरहेको रहेछ। 2 जना भाइहरूसँग झर्दै थिएँ, पक्रि त हाल्यो। त्यति बेला विश्वासी पनि भएको थिएन, काहीँ नभएको अब नक्कल बनाएर यहाँदेखि यहाँ लिएर पिछी खुर्कियो जस्तो ल यहाँ बनाएको थिएँ। यता पनि बाल रङ्गारो गरेको थिएँ, टोपी लगाएको थिएँ। त्यो फेरि त्यो हावाले हल्लाउँदा पनि उ गरेर नै गाउँमा त्यस्तो प्रकारको अब के भन्ने त्यस्तोलाई बिकामे केटा होला नि भन्नुपर्दा बिग्रेको केटा। त्यो खासै बिग्रे त्यस्तो होइन, तर पनि घरमा अलिकति उत्ताउलो तरिकाले कपाल काटेर हिँड्नुपर्ने, घरमा होइन ठुलो ठुलो भुगुरी बिहेरेर चाहिँ सान देखाएर हिँड्नुपर्ने। अनि मान्छे काट्दाखेरि त्यो छुरी झगडा भयो भने यसलाई काट्छु भनेर त्यो झगडा गर्ने नायकहरू बनाएर भिर्नुपर्ने, त्यस्तै त्यो सिकेका थियौँ। अनि त्यसै गर्दै झरेको त झन् माओवादीले चाहिँ पहिला वार्निङ दिएको थियो, कपाल काट नाति भन्थ्यो। गाउँकै मान्छे गएको थियो, काट्नु चाहिँ काट्नु, ल काट्छु फुपा भनेर झुक्काने भेटी त हाल्यो हिँड्दै गर्दा। त्यहाँदेखि त मेरो कपाल काटेको पनि कान्छीले भएर ठिक हुन्थ्यो, छुरीले मोडेको यस्तो बिजोग बनायो, बिजोकै बनायो। त्यहाँदेखि तपाईँ यो कपालहरू सबै अब छुरीले काट्दा के हुन्छ, खसी तातो त्यो बरु खसी राम्रो देख्ला र मेरो टाउको यस्तो बिग्रेन। अनि त्यहाँ चाहिँ मलाई के भन्यो भन्दाखेरि यत्रो सकेट बम पक्रिहालेको छ, छुरीले काटिरहेको छ, तँलाई 10 दिन चाहिँ यहाँदेखि यहाँसम्म 10-20 बरा चामल बोक्ने, अनि जा भन्ने भन्यो। ल ठिकै छ भन्यो। तर घमण्ड विश्वासी नहुँदाबाट त माफ मागेर के भन्दैन, मलाई डरै छैन। यसो हेरेँ हो सकेट बम रहेछ, कसरी चलाउनु
त्यस्तो दिमाग ल ठिक छ, त्यो एरिया मलाई थाहा छ, काउले कुदा काउलेदेखि नेपाल डाँडा भन्छ हो, जङ्गलको बिचमा तल चाहिँ दोकानमा पक्रेको छ। यसो हेरेर छुरी मलाई लान्छ, यो छुरी चाहिँ मैले हातमा लिएर 3 जना छ, यो ठुलो यो सँगै पढेको साथी, फेरि मेन त्यहाँको नायिका चाहिँ त्यसैले फेरि कारवाही गरेको, त्यो साथीसँग चाहिँ फेरि मेरो दाइ झगडा गरेको थियो, अनि यसको भाइ भनेर जानेको थियो होला नि, रिसको कुरो झन् यस्तो गरेर मेरो दाइले जाम झगडा गरिहाल्ने हो। त्यही मान्छेसँग चाहिँ दाइ र त्यो व्यक्ति झगडा गरेको थियो, त्यही मान्छे चाहिँ त्यहाँको फेरि अब क्याप्टेन के रहेछ, त्यसले चाहिँ सकेटबाट के पक्रेको के पक्रिहालेको, त्यही मान्छेले कारवाही गर भन्दै मलाई गरायो होइन। अनि एउटा छोरीले चाहिँ त्यसलाई नै काट्यो नि भने म हुम्किहाल्छु भन्ने त्यस्तो दिमाग भएको कि भन्नाले संसारमा यस्तो किसिमको दिमागहरू घमण्ड मतलब हुँदैन, बिर्सी पठाउनु। तर तपाईँ र म अबुझ हुँदैन, यहाँ तपाईँ र मैले परमेश्वरको आज्ञा बिर्सिनु हुँदैन। मैले यो कदम चाल्दै गर्दा, मैले यो बोल्दै गर्दा, मैले यो भन्दै गर्दा कस्तो हुन्छ नि, के पो गर्छु नि, के पो गर्दैछु नि भन्ने समाज तपाईँ र मलाई हुनुपर्छ। किनभने हामी लडाइँमा छौँ, हाम्रो लडाइँको हतियार के हो भन्ने कुरा थाहा हुनुपर्छ। अनि त्यसर्थ एकताल घमण्ड भनेको यस्तो हुन्छ, मान्छेलाई धेरै बोली पठायो हो, शान देखायो भने पनि परिबन्धमा पर्छ। हामी पनि यहाँ धेरै बोल्ने, काममा चाहिँ नउतार्ने भने परिबन्धमा तपाईँहरूमा पर्छ। एकजना पाहाडबाट यहाँबाट चाहिँ मेरो साथीलाई दिमाको छोरी मैले विवाह गराउनु अथवा मद्वारा पवित्र विवाह उहाँको भयो, अर्कै झुन्डामा भए तापनि मैले साथी बनाएको खण्डमा एकजना भाइले विश्वास गरेको थियो काठमाडौँमा। मलाई हेरेर चाहिँ मलाई आत्मिक दाजु बनाएको थियो उसले। बरु हिजो विगतको दिनमा म पनि एउटा सानो नानीहरू हिँडिरहँदाखेरि बालक हुँदा पनि मलाई पनि धेरैजना व्यक्तिहरूले देखेर चाहिँ असल विश्वासी भन्ने नामहरू दिएको थियो। अनि उनीहरूले मलाई हेरेर चाहिँ त्यो मलाई उसको बाउ परिवार त्यागेर पनि मलाई दाजु भनेर आत्मिक दाइको स्थान दिएको थियो। फेरि त्यही भाइलाई मैले मेरो ठुला आमाको छोरी चाहिँ अब यहाँ कुवेत आउनु भएको थियो, उहाँ कुवेत आएपछि मेरो दिदी चाहिँ 12 वर्ष जेठो छ, त्यो मेरो अहिले भिनाजु साथी चाहिँ मेरो कारणले गर्दा केही छैन, म तपाईँको दिदी स्वीकार्छु भन्छ हो। अब त्यति ठुलो विश्वास हुँदा अब के छ त, ल त भनेर चाहिँ विवाह गरेर त्यो मान्छेको विवाह गर्नु चाहिँ अब मधेसबाट पाहाडमाथि भोजपुर जानुपर्ने छ, गयौँ। अनि विवाह पछि हुनु छ, अझ जस्तो चाहिँ हामी लजाउँ न त पाहाडमा माथि लालीपुर चिमलहरू खुल्ने ठाउँमा भनेर चाहिँ धरनको साथीहरू, उसको साथीहरू, धरने साथीहरू लगेर गएको। धेरै शान देखाएछ। त्यति बेला माओवादी छपछपी थियो, माओवादीले चाहिँ त्यो बर्खेमा त्यो त्यत्रो ठुलो उसमा चाहिँ बर्खा मासमा गएको, पुरै त्यो पाहाडमा हिमालमा बर्खेमा त्यो शेर्पाको घरमा बसेको चौरी गोठरमा ठुलो ठुलो कुरा गरेँ। केटाले त्यो खिर घिउहरू किनेर चाहिँ खाइरहेको थियो, यस्तो के खानु, एकदम धरानको केटाले शान देखाएर आएको थियो। माओवादीले त कहिले घेरेको रहेछ हामीले त बर्खे गऱ्यो हो, ठुलो ठुलो कुरा भयो, कस्तो खतरा रहेछ, यहाँ त हेलिकप्टर लिएर बस्नु पाएको हुने रहेछ भन्ने खालको एउटा जनाले कुरा गर्यो। हेलिकप्टर लिएर ला यिनीहरू त सिआइडी रहेछ भनेर त कहिले घेरेको रहेछ। अनि जब ठक्क घिउ र भात खिर खाँदै थियौँ, हे हात उठा भन्छ त खान्छ, कसैले चाहिँ घडा कक्सक गरेर चाहिँ पुरै ल्याउँछ, हामी त के हो अब थाहै के घिउ र भात। माओवादीले त अब सबै जुठो हातले हात ल्याउनु पऱ्यो, हेर्दा त पुरै माओवादीले पुरै गरेर ल खाए हेर हो। त्यहाँ त ठुलो कुरा गरेको कारणले गर्दा उनीहरूले चाहिँ हामीलाई पहिला यो मान्छे ठुलो कुरा गर्दा कहाँबाट आएको रहेछ भन्ने भयो। अनि त्यसमा हामीलाई घेरिहाल्यो, त्यहाँदेखि लगेपछि हात उठायो, दुटै हात लाग्यो, एउटालाई यता लाग्यो, एउटालाई यता लाग्यो, 5 जना गएको, सबै यता चारैपट्टि चारैतिर लगेर सबै हामीलाई अनुसन्धान गर्यो। ए कसैलाई भन्दा तपाईँ मैले फलाना ठाउँमा चाहिँ माओवादीसँग अरे आर्मीको उसमा युद्धमा देखेको थिएँ, नडाँटी बन कोही होइनस् भन्छ। यस्तो तरिकाले जबसम्म हामीले होइन भन्छौँ, फेरि खडा गरेर त्यो लक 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 कामेगिरहेको छ जाडो त्यस्तै हिमालमा, लात्तले दिन्छ यता यताले दिन्छ भिजोकै मलाई। त्यो चाहिँ मैले किन लेखेँ भन्दाखेरि धेरै बातचित गर्दा पनि, धेरै ठुलो कुरा गर्दा पनि मान्छेलाई संसारमा त्यस्तो किसिमको परिबन्धहरू आउँछ। ठुलो नापिएको कुरा गरे, औकतभन्दा बढी उम्लिएको कारणले भेटेको हो नि त त्यो रिजल्ट, त्यसको परिणाम हो नि त वास्तवमा। त्यो धरानमा अब त्यस्तै काम गरेर चाहिँ एउटाले प्लम्बरको काम गर्थ्यो, एउटाले इन्जिनियर के त्यो बिजुलीको काम गर्थ्यो। त्यसलाई घिउ र भात मन नपरेर चाहिँ ठुलो कुरा गर्दाखेरि खाए घिउ र भात साह्रै मजाले हो भने हामी विश्वासीमा भएर ठुलो कुरा गर्ने, काममा चाहिँ नउतार्ने। मेरो औकत के हो विश्वासको मलाई थाहा छैन, तर विश्वासीको काम चाहिँ यो, विश्वासी चाहिँ यस्तो हुनुपर्छ भनेर अड्किदिनु लाभदायक छैन। मैले भन्नु खोजेको थिएँ ममा पक्का विश्वासीको काम हुनुपर्छ, अथवा मेरो औकत अनुसार म चलेको छु भने, रहेको छु भने साँच्चै मैले विश्वासीको काम गर्दैछु, त्यो चाहिँ तपाईँले मैले बुझ्नुपर्छ। अनि विश्वासको असल लडाइँ भनेको अनन्त जीवनलाई पक्रिराख्ने अरे हो।
त्यसर्थ अब विश्वासी भइसकेपछि तपाईँलाई मलाई दुःखहरू आउनु सक्छ, समस्याहरू आउनु सक्छ, हो धेरै परिस्थितिहरू आउनु सक्छ। यो कुरा चाहिँ तपाईँले मैले बुझ्नुपर्छ। अनि हामीले दोस्रो तिमोथी के अरे 2:12 पढिदिनुहोस् त। हामीले दुःख भोग्यौं भने हामीले पनि उहाँसँगै राज्य गर्नेछौँ, हामीले उहाँलाई इन्कार गर्यौं भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ। हो दुःख भोग्यौँ भने मात्रै उहाँले स्वीकार्ने कुराहरू बताइएको छ। त्यसर्थ तपाईँले म दुःख भोग्नु तयारी हुनुपर्छ। दुःख भोग्नुको लागि यहीँबाट सुरु हुन्छ। घरमा कतिको सहयोगी भएका छौँ, मण्डलीमा कतिको सहयोगी भएका छौँ, कतिको हात दिएका छौँ, साथ दिएका छौँ, कतिलाई अब घरको दिदीबहिनीलाई, आमाहरूलाई, भाउजूहरूलाई कतिको खुसी बनाएका छौँ। यहीँबाट सिक्नुपर्छ, जान्नुपर्छ। तपाईँहरूमा घरमा को त एउटा उदाहरण बनेर खुसी भएको एउटा ग्राहक के अरे गार्जेन भएको छैन भने परमेश्वरको राज्यमा त कता फरक पर्छ। त्यसो तपाईँले मेरो जीवनमा दुःख उठाउन सक्नुपर्छ, हो सहेर जाने, मानेर जाने, दिनुपर्ने ठाउँमा दिनुपर्ने, गर्नुपर्ने ठाउँमा गर्नुपर्ने, हो कहाँ कसलाई आवश्यकता परेको छ, कहाँ कुन कुरामा अझै तपाईँ र मैले गर्नुपर्ने कामहरू छ, त्यो कुरामा तत्पर रहनु चाहिँ तपाईँले मेरो विश्वासको काम हो। यहाँ दुःख हुनसक्छ, तर त्यो दुःखमा के रहेको रहेछ, के लुकेको रहेछ, त्यो विश्वासको दुःखमा अनन्त जीवन लुकेको रहेछ। क्रिस्टलाई अँगालेको चाहिँ हामीले थाहा पाउँदो रहेछौँ। त्यसर्थ यहाँ आउनुहोस् त तपाईँहरू यहुदाको पुस्तकमा यहुदा 1:20देखि 23सम्म पढिदिनुहोस् त। एकै पद छ त्यो। तर प्रियहरू हो, तिमीहरूले चाहिँ आफ्नो अति पवित्र विश्वासमा आफ्नै उन्नति गर, पवित्र आत्मामा प्रार्थना गर, आफूलाई परमेश्वरको प्रेममा लगाइराख र अनन्त जीवनका निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको कृपाको बाटो हेर्दै रहो। अनि यो भिन्नता राखेर कसैलाई दया गर र अरूलाई आगोबाट थुतेर डरको साथ बचाओ। शरीरद्वारा कलङ्कित भएको वस्त्रलाई पनि घृणा गर। कति धेरै कुराहरू छ। यहाँ सर्टकटमा हामी जाउँला। यहाँ चाहिँ के भनेको छ भने अति पवित्र विश्वासमा, विश्वास पनि तपाईँको एउटा सामान्य भएर रहेनछ कि अति पवित्र विश्वास हुनु पर्दो रहेछ। तपाईँहरू चाहिँ मेरो चाहिँ बोली वचनमा, काममा, सबै कुरो पवित्र देखिनु पऱ्यो नि त तपाईँले मेरो। अनि त्यहाँ तर उन्नति के अरे आफ्नै उन्नति गर हाम्रो जीवनमा। अघि मैले भन्दै थिएँ उन्नति भन्नाले अथवा एउटा देखिनु, एउटा कारण, एउटा के भने उदाहरण चाहिँ तपाईँ र म आफैमा गर्नुपर्छ, ताकि मेरो उन्नति भएको देख्नुपर्छ, मेरो प्रगति भएको तपाईँले देख्नुपर्छ। यहाँ धेरैजना हामी नाम लियौँ भने सायद अरू कसैलाई फेरि समस्या पर्ला। म आफैले पनि यहाँ कतिजना दाजुभाइलाई धेरै असल कुराहरू प्राप्त गरेका, बढ्दै गरेको देखेका छु। अनि तपाईँले पनि देख्नुभएको छ, एकअर्काले यो कुरा देखेका छौँ, उन्नति भएको छ। यो ठाउँ नपाएको थियो भने हामीले यसरी सङ्गति पाउने थिएनौँ। यो सङ्गति नपाएको थियो भने मै समेत पनि यहाँ खडा भएर तपाईँहरूलाई मेरो परिचय दिने सक्ने हिम्मत पनि मेरो थिएन। तर कति धेरै मेरो प्रगति र उन्नति छ कि म कहीँ गएर जीवन गवाइदिनु पऱ्यो भने म डराउँदिनँ। किनभने मलाई यो मण्डलीले उन्नति गर्ने पाठ सिकायो, प्रगति गरेको पाठ सिकायो। किनभने मेरो डरलाई हो हिम्मतवाला बनायो नि त। मेरो एउटा चाहिँ के भने त्यसलाई म एउटा एकदम चाहिँ काम गर्नु नसक्नेलाई काम गर्नुपर्छ भन्ने सिकायो। हो यहाँबाट तपाईँ सबैले अब ठाउँ पाउनुभएको छ। हाम्रो भाइहरू हुनुहुन्छ, अब कतिजनाको गवाएर एकदम महत्त्वपूर्ण, एकदम आशिषमयको गवाएर मैले यहाँ तपाईँहरूबाट सुनेको छु। अब तपाईँ घरको मूल मुख्य भएर तपाईँको छोरीले, तपाईँको श्रीमतीले, तपाईँको बाबाले पो तपाईँलाई ढुक्क तिमीहरूको विश्वास भन्दैछ कि हो तिमीहरूको विश्वास त यस्तो रहेछ भन्ने हुन्छ। हो अब जस्तै घरमा तपाईँ पहिलो विश्वासी हुनुहुन्छ, तपाईँ यहाँ आएर कतिजनाले ग्रहण गर्नुभएको छ। अनि तपाईँ उहाँ हुँदाखेरिको तपाईँको आनी बानी त्यहाँ के थियो, विश्वासी भइसकेपछि उहाँ गएर देखाउने आनी बानी के हो। हिजो जस्तो थियो त्यस्तै तरिकाले बोल्नुहुन्छ, हिजो जस्तो बानी थियो त्यस्तै तरिकाले कराउनुहुन्छ, हिजो जस्तो बुढालाई हकार्नुहुन्थ्यो त्यस्तै तरिकाले हकार्नुहुन्छ भने तपाईँको श्रीमानले, तपाईँको बाबाले, तपाईँको गार्जेनले के तपाईँमा भिन्नता दिएको देख्यो? देखेन। यहाँबाट उन्नति गरेको, प्रगति गरेको देख्नुपर्छ। उहाँ के हो यो मान्छे, किन यस्तो मान्छे भन्ने जबसम्म प्रमाण पाउँदैन तबसम्म तपाईँको विश्वासको काम छैन। मेरो विश्वासको काम छैन। वास्तवमा बोली वचन परिवर्तन हुनुपर्छ, तपाईँले मेरो रहनसहन परिवर्तन हुनुपर्छ, तपाईँले मेरो सबै आचरण परिवर्तन हुनुपर्छ। त्यो सिकेपछि पो असल कुरा देखिसकेपछि त्यो कुरालाई पाउने अपेक्षा राख्छ त उहाँहरूले, त्यो कुरालाई लिने अपेक्षा राख्छ त उहाँहरूले। हिजो जस्तो छ
ख्रिस्टको नाम चाहिँ लियो, ख्रिस्टको एउटा चाहिँ के अरे वचन चाहिँ बाँड्यो, बाइबल चाहिँ बोक्यो, म विश्वासी हो भन्यो, तर त्यहाँ कुनै काम छैन भने त तपाईँ मरेको, मुर्द सर कुनै अर्थ छैन। त्यसो तपाईँहरू प्रगति उन्नति भएको हुनुपर्छ यदि विश्वासमा हो भने। आफूलाई परमेश्वरको प्रेममा लगाइराख, अनन्त जीवनको निम्ति हाम्रो प्रभु यीशु ख्रिस्टको कृपाको बाटो हेर्दै राख, प्रेममा लगाइराख्नु हो। अनि उहाँको अनन्त जीवनमा प्रवेश ख्रिस्टमा अनन्त जीवनको लागि कृपाको बाटो हेर्दै, अघि नै मैले भने प्रतीक्षा हो। तपाईँ र मेरो जीवनमा अब विश्वासको काममा दुःख उठाउनको लागि तपाईँ र मैले के हेरेर गयौँ, उन्नति गर्नुपर्ने रहेछ हो। उन्नति गर्नु तपाईँ मैले सङ्घर्ष गर्नुपर्छ, दुःख उठाउनुपर्छ, भलाइ गर्नु। उन्नति गर्नु भनेको आफैमा उन्नति हुन्छ, भलाइ गर्नु भनेको कसैलाई दिएर पनि भलाइ हुन्छ, त्यो गर्नु जान्नु पर्यो। अनि यहाँ हेरौँ, प्रार्थना गर्नु सक्नु, प्रार्थनामा निरन्तरता प्रार्थनामा लाग्नु सक्नु। प्रार्थना भनेको हाम्रो हतियार। प्रार्थनाको जीवन छैन भने तपाईँले मैले सहन सक्दैनौँ, प्रार्थना छैन भने तपाईँले म नम्र बन्न सक्दैनौँ हो। ठुलो ठुलो अथवा उसको विरुद्धमा बन्यौँ प्रार्थनाको जीवन। मसँग चाहिँ पृथ्वीमा भएको व्यक्तिहरूमध्ये मानिसहरू भन्ने सबभन्दा नम्र भनेर बताइएको छ, त्यसमा हामी नजाउँ। र यहाँ हामी प्रार्थनाको जीवन छ भने नि म तपाईँप्रति प्रेमिलो बन्दछु, किनभने तपाईँको दुःखलाई बुझेर मैले प्रार्थना गरेको हुन्छु, तपाईँको उन्नतिको निम्ति प्रार्थना गरेको। प्रार्थनाको जीवनै छैन भने तपाईँको कुरा काट्ने, तपाईँको बदनाम गर्ने हुन्छ। त्यहाँ मरियम र हारुन मिलेर मोसेले विवाह गरेको थियो, हामी इतिहासमा त्यसमा नजाउँ, पाठमा हामी अगाडि पाउँछौँ। विरुद्धमा उ गरेर चाहिँ खडा हुँदाखेरि त्यो मरियमलाई कस्तो कोर रोग लागेको छ हो। अनि परमेश्वरले भन्छ दुईजनालाई बोलाएर हारुन र मरियमलाई, मैले यस्तो सिद्ध र नम्र अथवा मान्छे व्यक्ति नै पृथ्वीमा देखेको छुइनँ, किन यसको विरुद्धमा बोल्यो भनेर चाहिँ आफ्नै मरियमको मोसाको दिदी मरियमलाई पनि कोर लागेको हुन्छ। अरूको विरुद्धमा बोलिने, झुटो रचना गरिरह्यौँ, अर्काको खिलाफमा तपाईँ म लाग्यौँ भने पनि तपाईँ मेरो जीवनमा हानि हुँदो रहेछ भन्ने कुरा बुझ्नुपर्छ। त्यसर्थ तपाईँ मेरो प्रार्थनाको जीवन चाहिँ उन्नतिको लागि होस्, अनन्त जीवनको लागि होस् भनेर तपाईँ मैले गर्नुपर्दो रहेछ हो। अनि कृपाको अनन्त जीवनको निम्ति परमेश्वरको कृपाको बाटो हेर्दै गर्ने, प्रतीक्षा गर्ने। जति ढिलो किन नहोस्, तपाईँको घरमा भनेको जस्तो परिवर्तन भएको छैन, चङ्गाइ भएको छैन, तपाईँले प्रगति गर्नु सक्नुभएको छैन, कम्पनीमा ठगिनु भएको छ, तपाईँको ऋण धेरै लागेको छ, तपाईँको रोग बिमार छ, तर पनि प्रभुलाई अँगाल्नु, विश्वासमा रहेर परमेश्वरको कृपाको बाटो हेर्नेहरूले त त्यो अनन्त जीवन, दोस्रो जीवनको प्रतीक्षा गर्ने व्यक्तिले किन शरीरको प्रतीक्षा गर्न सक्दैन? केही समय व्यतीत गऱ्यो भने त तपाईँ मेरो त्यो प्रतीक्षाले पर्खाइले पक्कै पनि चङ्गाइ पाउने चङ्गाइ पाउँछ, उन्नति गर्नेले उन्नति गर्छ, तपाईँ र म सक्षम बन्न सक्छौँ। धीरजी धर्नु सिकाएको छ नि त। मलाई ऋण लाग्यो भनेर कौल टचलले टेन्सन भयो, बिग्रे, कहिले तिर्ने कहिले कमाउने, विश्वास पनि हरायो। सहनशीलता धीरजी उत्पन्न गराउँछ विश्वासको काम भनेको। अनि धीरजी धर्नु सक्यो भने विश्वासी भइयो। विश्वासीको कामहरू भनेको यही हो, हामीले पढ्दै गएका छौँ। त्यही भएर चाहिँ कृपाको बाटो अथवा आगमनको बाटो अथवा अनन्त जीवनको पर्खाइमा छु भने यो अनगिन्ती त्यो सानतिनो कुराहरू त तपाईँ मैले झन् पर्खिनु सकिहाल्छौँ। धीरजी धर्नु सक्छौँ, प्रतीक्षा गर्नु सक्छौँ। हामीले त्यो दिनको प्रतीक्षा त गरिरहेका छौँ। त्यसर्थ त्यो दिनको प्रतीक्षा गर्नेहरूले त्यो कुरा सधैँ जानु पर्दछ। अनि तपाईँहरू फेरि पनि त्यहाँ आउनुहोस् त, पहिलो पत्रुस 1:13 लिएर 15 पढ्नु। यसकारण आफ्ना मनका कम्मर कस, सचेत रहो र अनुग्रहमाथि पूर्ण रूपले आशा राख, जुन अनुग्रह यीशु ख्रिस्ट प्रकट हुनुहुँदा तिमी कहाँ ल्याइनेछ। आज्ञाकारी नानीहरूले चाहिँ आफूलाई आफ्नो अज्ञानतामा गरिएका पहिलाका अभिलाषाहरू अनुसारको नबनाऊ, तर जसरी तिमीहरूलाई बोलाउने पवित्र हुनुहुन्छ उसरी नै तिमीहरू पनि सबै प्रकारका चालचलनमा पवित्र हो। अघि हामीले चाहिँ के अरे यहुदाको पुस्तकमा हेरेर गयौँ, तर मैले त्यो 20 अध्यायलाई पदलाई मात्रै पढेर गएको छु। त्यो उन्नति, प्रार्थना, प्रेम भन्ने कुराहरू हेरौँ। त्यहाँ तल हामीले प्रतीक्षा गर्ने कुराहरू छन्। अनि अरूलाई सहयोग गर्ने कुराहरू, कलङ्कित भएको वस्त्रहरूलाई पनि तपाईँले मैले इन्कार गर्ने भनेको सबैबाट त्यो घिनलाग्दो वस्त्रहरूबाट पनि अलग रहने कुराहरू छ गर्नु। त्यस्तो भएर चाहिँ रहेर सिद्धतामा रहिसकेपछि तपाईँले मैले यो कुराहरूबाट
चाहिँ भइरहेपछि अथवा यो कुराहरू तपाईँले मैले गर्दै गइसकेपछि त्यो कुराहरूमा दुःख हुनसक्छ हो। जुन पाए त्यही कुरा लिइहाल्ने, जुन पाए त्यही खाइहाल्ने होइन त। भोक लागेको छ भने नहुने कुरा खानु भएन, लाउनु नहुने कुरा लाउनु भएन, मन लागेको कुराहरू गर्नु भएन। योबाट त्यो कलङ्कित छ, घिनलाग्दो छ, हेर्दा राम्रो देखे पनि अरूले विश्वासमा अथवा मण्डलीबाट नराम्रो देखिन्छ। त्यो लाउँदाखेरि म राम्रै देखे तापनि मण्डलीले नराम्रो देख्छ भने त्योबाट पनि तपाईँले म अलग रहनु पर्यो। कलङ्कित अवस्थाको अर्थ त्यो त होइन, तर हामीले योबाट सिकौँ, यो बुझौँ न होइन। मैले जुन कुराहरू लाउँदैछु राम्रै लाउँदैछु भने मण्डलीको दृष्टिमा त्यो राम्रो छैन, चाहे दाजुभाइ होस् चाहे दिदीबहिनी होस्, मण्डलीले हेर्दाखेरि मण्डलीको नियम मुताबिक, आज्ञा मुताबिक, दर्शन मुताबिक छैन भने त्योबाट अलग रहौँ हो। किनभने हामी त स्वाभिमानी भएर अविश्वासी भएर दुःख उठाएर नियममा रहेर आज्ञामा रहेर सङ्गति गर्नु छ नि त। अनि त्यसो गर्दा यहाँ चाहिँ हामीले पत्रुसको पुस्तकमा के हेरेर गयौँ भने पहिलो पत्रुस पवित्रताको बोलावट सबै हेऱ्यो भने तपाईँ र म पवित्रताको बोलावटमा आएको। अब विश्वासी भइसकेपछि तपाईँले मेरो जीवन पवित्रतामा जिउनुपर्छ र पवित्रतामा जिउनु भनेको धेरै गाह्रो पर्छ। सबै कुरालाई छोड्नुपर्ने हुन्छ, इन्कार गर्नुपर्ने हुन्छ, मान्नुपर्ने हुन्छ, सहज छैन। त्यसो त तपाईँले मैले चाहिँ यहाँ के छ सचेत रहो भन्ने विषय छ। यहाँ 1 मा सचेत रहनु पर्दछ। अनि 13 मा छ त्यहाँ आज्ञाकारी कुराहरू छन्, आज्ञाकारी हुनु पर्यो। अनि त यता आएर चाहिँ अभिलाषा अनुसार पहिलेको अभिलाषा, पुरानो अभिलाषा जस्तो, पुरानो चालचलन जस्तो, पुरानो जीवन जस्तो तपाईँ र म जिउनु भएन। यो कुरा चाहिँ तपाईँ र मेरो निम्ति हुनु पर्यो। त्यो हुनको निम्ति तपाईँ र मैले चाहिँ परमेश्वरमा विश्वासी भएर चाहिँ दुःख उठाएर रहनु पर्यो। तपाईँ र मैले त्यो सुख विलासबाट अलग रहनु पनि, मन लागेको कुराहरू, गर्नु मन लागेको कुराहरू, हिँड्नु मन लागेको कुराहरू, जानु मन पर्ने ठाउँहरू जानु नसक्नु पनि, कति मन लाग्दो मन मारी बस्नुपर्छ प्रभुको कारणले पनि। त्यस्तो पनि अलिकति तपाईँ र मलाई के हो दुःखै हो नि त। त्यो पनि त्यो दुःखले साँच्चै त्यो कुरामा गएर फाइदा छैन भने, यता फाइदा छ भने त्यो चाहिँ स्थितिले, त्यो चाहिँ परिस्थितिले तपाईँ र मलाई परमेश्वरले इनाम दिइराख्नु भएको हुन्छ। अनि तपाईँ र म चाहिँ पवित्रताको निम्ति जिएको प्रभु जस्तो पवित्र हुन्छ त्यस्तै पवित्र हुनको निम्ति तपाईँ र मलाई परमेश्वरको विश्वासमा यो दुःखले यो कुरा सिकाउँदछ। अनि फेरि पहिलो प्रकाश 2:10 मा पढिदिनुहोस् त। अब चिताउँदै लान्छु, धेर लादिन। तिमीले कष्ट भोग्न लागेका कुराहरूमध्ये कुनैसँग नडराऊ। हेर, तिमीहरूको जाँच होस् भनेर शैतानले तिमीहरूमध्ये कतिलाई झ्यालखानामा हाल्नेछ अनि 10 दिनसम्म तिमीहरूलाई सङ्कष्ट हुनेछ। मृत्युसम्म विश्वासयोग्य रह र म तिमीलाई जीवनको मुकुट दिनेछु। हो, अब हामीले यसरी दुःख उठाउँदै विश्वासी भइसक्यो, यस्तो प्रकारको दुःख आउँछ। यहाँ के रहेछ भन्दाखेरि कष्टसँग नडराउनु भनेको छ। अनि सङ्कट, तपाईँले मेरो जीवनमा कति कष्ट आउँछ, सङ्कट आउँछ, तर जीवनको मुकुट राखिदिएको रहेछ। परीक्षाहरू आउन सक्छ, समस्याहरू आउन सक्छ, तर जीवनको मुकुटको पर्खाइमा छौँ। योसँग चाहिँ तिमीहरू नडराऊ, जस्तै परिस्थिति भए पनि तिमीहरूले सङ्घर्ष गर, धीरजी धर भनेको छ हो। अनि पनि तपाईँ मलाई दुःखै हो नि त, सङ्कटमा आउनु, परिस्थितिमा जुट्नु, कष्टमा रहनु, कष्टहरू पनि ठोर सहिलिनु चाहिँ तपाईँले मेरो सबैभन्दा सानो चाहिँ तपाईँलाई मलाई दुःख लाग्छ हो, समस्या पर्छ। तर त्यो दुःख लाग्ने कुरालाई सहिलियौँ भने साँच्चै तपाईँ र म असल विश्वासी हो, विश्वासयोग्य, विश्वासको लडाइँ लड्नु के सङ्कटमा सहनु अथवा रहनु हो, कष्टमा रहनु, यो कुरा तपाईँ र मलाई सिकाउँदछ। फेरि पहिलो पत्रुस 1:6-7-8 पढ्नुहोस्। अब 1-2वटा छ, त्यहाँदेखि म सिद्धाउँछु। अहिले केही समयका निम्ति खाँचो परिगयो भने नाना प्रकारका परीक्षाहरूद्वारा तिमीहरू दुखित हुन्छौ, तापनि यस मुक्तिमा तिमीहरू खुबै आनन्द मनाउँछौ। र तिमीहरूको विश्वासको यो जाँच चाहिँ जो आगोद्वारा जाँचिएको नसवान सुनभन्दा पनि धेरै बढी मूल्यवान छ। यसो ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, आदर र महिमाको कारण ठहरियोस्। उहाँलाई नदेखिकन तिमीहरू प्रेम गर्दछौ। अहिले उहाँलाई नदेखे तापनि विश्वास गरेर तिमीहरू उहाँमा बयान गरेर नसकिने र महिमाले भरपुर भएको आनन्दले खुबै आनन्द मनाउँछौ। हो, यहाँ तपाईँले मैले पढेर गइसक्यौँ। खाँचो छ, परीक्षा छ, जाँच छ। खाँचो भइसकेपछि परीक्षाहरू आउँछ, तपाईँले मेरो जीवनमा खाँचोहरू आउनसक्छ, गाह्रो हुनसक्छ, तपाईँले मेरो जीवनमा जाँचहरू हुनसक्छ। तर यो भइसकेपछि अनन्त जीवनको कुरो गरेको छ। यहाँ पनि हाम्रो विश्वासी जीवनमा यस्तो किसिमको परिस्थितिहरू आउँछ हो, परीक्षाद्वारा पनि हामी दुःखी हुनुहुँदैन, जाँचहरूद्वारा पनि हामीलाई के अरे जाँच चाहिँ जो आगोद्वारा जाँचिएको नासवान सुनभन्दा
पनि धेरै बढी मूल्यवान छ हो। हामीलाई जाँच हराउन सक्छ, तर यो जाँचले चाहिँ तपाईँले मलाई खारेको हुँदो रहेछ। निखुर बनाउनको निम्ति जाँच हराउनु रहेछ। म पावललाई अझै असल पावल बनाउनुको लागि, मेरो नाम अझै ख्रिस्टमा कति असल दास हो भन्नुको निम्ति मेरो जीवनमा दुखाउँदो रहेछ। र मेरो आमा बिमारी हुँदो रहेछ, मैले भनेको काम नपुग्दो रहेछ, मेरो घरमा वाद विवादहरू हुँदो रहेछ, झगडा हुने बाटोहरू हुँदैछ, त्योबाट मिलाएर लानु सक्नु, त्योबाट सहेर जानु सक्नु, भटिकामी हुनु सक्नु, सबै परिस्थितिहरू मेरो जीवनमा जबसम्म नआउँदैन तबसम्म म निखुर बन्दिनँ। त्यो त आगो रहेछ कि जाँच्ने कुराहरू, जाँच निखुर बनाउने, त्यो कुराहरू सहेर मानेर लानु, पास भएर जानु, अनि त्यो कुराबाट चाहिँ के अरे पार गरेर जानु चाहिँ तपाईँले मेरो जाँच गरेर निखुर सुन जस्तै भएर हो। कति सहेको, कति असल मान्छे, यस्तो दुःखमा कति आनन्दित भन्ने कुराको प्रमाण दिनको लागि तपाईँले मेरो जीवनमा त्यस्तो किसिमको दुःख परीक्षा आउँदो रहेछ हो। अनि यो चाहिँ हो, यही दुःख उठाउनुपर्छ तपाईँले। हाम्रो लडाइँ नै यही हो, यो लडाइँ लड्नु सक्नुपर्छ। अनि यो लडाइँमा छौँ भने यी दुःखहरू हामी मतलब हुँदैन हामीलाई। त्यसो त फेरि एउटा वचनमा आउनुहोस् त, तपाईँहरू पहिलो पत्रुस 4:19 पढिदिनुहोस् ल। यसै कारण जसले परमेश्वरको इच्छा मुताबिक दुःख भोग्छन् उनीहरूले असल काम गर्दै आफ्ना प्राणहरूलाई विश्वासयोग्य श्रेष्ठ कर्ताको हातमा सुम्पिदियोन् हो। अनि यसै कारण जसले परमेश्वरको इच्छा मुताबिक दुःख भोग्छन् उनीहरूले असल काम गर्दै आफ्ना प्राणलाई विश्वासयोग्य सृष्टिकर्ताको हातमा सुम्पिदिनु हो। कस्तो राम्रो छ। त्यसर्थ अब तपाईँ र मैले पनि जसले परमेश्वरको इच्छा मुताबिक भनेको छ, फेरि दुःख भनेको जे पाए त्यही दुःख हुँदैन रहेछ। परमेश्वरको इच्छामा, परमेश्वरको आज्ञामा, परमेश्वरको दर्शनमा अथवा मण्डलीको दर्शनमा, मण्डलीले भनेअनुसार दुःखहरू उठाइरहेका छौँ, गरिरहेका छौँ भने चाहिँ हामीले भोग्न तयार छौँ, गर्न तयार छौँ भन्नाले मण्डलीमा के आवश्यकता छ, तपाईँ मैले कुन कुन सङ्गति गर्नुपर्ने, कसरी सङ्गतिको लगाव राख्नुपर्ने हो, मण्डलीमा के ल्याउनु पर्ने हो, मण्डलीमा गर्नुपर्ने कामहरू के छ, कसरी सेवकैमा चाहिँ आउने तपाईँ र मैले मनहरू गर्ने, कसरी यो शरीरलाई पनि यहाँ तपाईँ र मैले सङ्गतिमा उपस्थित गराउने, धेरै कुराहरूबाट चाहिँ तपाईँ र म चाहिँ यसरी चाहिँ के अरे बाटो बनाएर, ठाउँ बनाएर, मन गरेर चाहिँ आउनुपर्ने हुँदो रहेछ हो। त्यसमा चाहिँ परमेश्वरको इच्छा मुताबिक दुःखहरू कस्तो सेवा गर्नु पाइनँ भने हो, मेरो ओभरटाइम धेरै भइरहेको छ तर सङ्गति आउनु पाइनँ भने त्यहाँ म त्यो ओभरटाइममा दुःखी भइरहेको छु, मलाई सन्तुष्टि छैन भने म परमेश्वरको इच्छा मुताबिक चाह गरिरहेको छु तर सेवा भइरहेको छ। मेरो त खानु पुगेको छ, नेट हान्ने पैसा पुग्यो, अलिकति भए पनि चाहिँ घरमा त्यो चालो के अरे भरपुर गर्नु पुग्यो भन्नेतिर लागेका छौँ र सङ्गतिको चाह गरेका छैनौँ भने त्यहाँ परमेश्वरको इच्छा छैन। तपाईँले मेरो इच्छा त्यो ओभरटाइममा छ, त्यो पैसामा छ, त्यो लगावमा छ। तर त्यस्तो स्थितिमा दुःखित भयौँ भने पनि साँच्चै तपाईँ मैले मण्डलीको चाह गरेका छौँ हो। अनि यो कुराहरूले चाहिँ तपाईँ र मलाई के गर्दछ त भन्दाखेरि असल कामको चाह गर्दै, उनीहरूले असल काम गर्दै आफ्ना प्राणलाई विशेषज्ञ सृष्टिकर्ताको हातमा सुम्पिदिउँ हो। त्यसो त हामीले धेरै दुःखहरू अहिलेसम्म भोगेका त छैनौँ, तर कति कुराहरू चाहिँ हाम्रो प्राचीनले दुःख भोगेको छ। हामीले अब यो विश्वासको आधारमा हेर्ने कुराहरू भन्यो भने चाहिँ अब हामी त्यो नजाउँ, हिब्रू 11 अध्यायमा लेखेको छ। हामी यति धेरै विश्वास गर्ने भएका छौँ। अघि नै यहाँ हामीले प्रभु भोजमा लियौँ, कस्तो ठुलो विश्वास छ नि हामीलाई। अनि विश्वास भनेको के हो भन्ने कुरा प्रमाण चाहिँ हिब्रू 11:1मै बताएको छ हो। नदेखेको कुरामा हामीले आशा गरेको कुरामा भर पर्नु के छ त्यो पढिदिनुहोस् त। विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको निश्चयता र नदेखिएका कुराहरूको प्रमाण हो। अनि त्यहाँदेखि हेर्दै जानुभयो भने सबै पद पढ्नुभयो भने नि त्यहाँ चाहिँ विश्वासको प्रमाण दिएको छ। सुरुमा के हो भन्ने कुरा, त्यो विश्वासको प्रमाण दिइसकेपछि त्यहाँदेखि उँधो गर्दै काम चाहिँ हाम्रो प्राचीनहरूले के काम गर्नुभएको छ हो। कस्तो कस्तो जाँचहरू आयो, कस्तो कस्तो आज्ञाहरू आयो, कस्तो कस्तो परीक्षा आयो, त्यो सबै कुरा गरेको छ हो। विश्वासको काम चाहिँ त्यो आफूले आफ्नो छोरा रिटाएर, आफूले ठुला ठुला चुनौतीहरू लिएर, परमेश्वरले आगे गर्नुभएको कुरा सम्भव हुने थिएन शरीरमा, त्यो सम्भव हुन्छ भन्ने विश्वास लिएर हो। परमेश्वरको साथसाथ हिँड्दै जाँदाखेरि म स्वर्ग जान्छु भन्ने कुराहरू लिएर सबै कुराहरू छन्। कति कुरा त त्यहाँ बिचको अन्तिमतिर कता लेखेको छ, कसै भाडाले मारे, कसै चाहिँ कुटेर मारे, कसैले के सहाय भनेको छ। त्यस्तो स्थितिमा तपाईँले म पुगेको छैनौँ नि। तपाईँ मैले सामान्य हप्तामा भएको सङ्गतिमा र
र घरमा आज्ञा गरे अनुसार मण्डलीले आज्ञा गरे अनुसार तपाईँले मैले गर्नुपर्ने सङ्गति अनि गर्नुपर्ने आज्ञा जे छ मण्डलीबाट पाएको छौँ त्यो गर्नु सक्नु मात्रै भयो भने पनि यत्रो छुट दिएको छ तपाईँलाई मलाई प्रभु यीशु ख्रीष्टले अथवा चाहिँ बलिदान दिइसकेपछि सामान्य जीवन लिएर एउटा मेहनती विश्वासीमा भएर गर्नुपर्ने कार्यहरू सङ्गति चाहिँ मात्रै तपाईँले लाग्नुपर्ने छ त्यति मात्रै। तर आजको दिन तपाईँले मैले मेरो प्राण त्याग्नुपर्ने, मेरो सारा बलिदान चढाउनु पर्ने, मेरो सारा सम्पत्ति बेचिदिनुपर्ने, दिनुपर्ने, मण्डलीमा ल्याउनु पर्ने, म एउटा सिङ्गल रितो रहनुपर्ने, त्यस्तो केही पनि दिएको छैन। जस्ट तपाईँले म हप्ताभरिको सङ्गतिमा चाहिँ तपाईँले मेरो इच्छा हुनु पऱ्यो हो, आउन चाह हुनु पऱ्यो, अनि तपाईँले मेरो जीवन चाहिँ परमेश्वरमा असल भएको प्रमाण दिनु पऱ्यो, अनि त्यो चाहिँ मबाट गर्नु पऱ्यो, अनि ममा त्यो विश्वासको काम देखाउनु पऱ्यो, ममा त्यो विश्वासको दुःख उठेको छ कि छैन, विश्वासको लडाइँ लडेको छु कि छैन। त्यो भयो भने पक्कै पनि तपाईँले म साँच्चै एउटा विश्वासी भएर विश्वासको अनन्त जीवनको लडाइँ लडिरहेका छौँ अनि दुःख उठाइरहेका छौँ। त्यो दुःखले त्यो लडाइँले ख्रीष्टसँग एक दिन राज्य गर्ने हाम्रो अधिकार हुनेछ, हामीले त्यो ठाउँ पाउनेछौँ। हुन्छ, सबैलाई जय मसीह। जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।